नमस्कार, म गङ्गा आचार्य। 6औं अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा सबैका लागि योग पहुँचयोग्य बनोस् भन्ने उद्देश्यले जानकारीमूलक योगका कुरा भन्ने शीर्षकमा एउटा कविता लेखेकी छु। स्वागत छ 2020 जुन 21 अन्तर्राष्ट्रिय दिवस योग। विश्व स्वास्थ्य सङ्गठनले ल्यायो नारा गर्नुपर्छ घरमा प्रयोग। योगा एट होम, योगा विथ फ्यामिली, घरैमा योग, परिवारसँग योग। यस्तै रह्यो 2077 साल योगको नाली बेली। योग त्यो जोड हो, साध्य अनि प्राप्ति हो। योगिक क्रिया साधना नै यसको प्रक्रिया हो। जीवन मृत्युको लययुक्त स्थिति, अन्तर्हृदयको अनुभूति, शरीर मन बुद्धि आत्माको संयोजन, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यसको प्रयोजन। योग चित्तवृत्ति निरोध भई योग हुन्छ भन्छन् योगीजन। पूर्वीय भूमिको सिर्जना ज्ञानको महाविज्ञान, योगलाई बोध गर्ने अभ्यास उत्प्रेरणा, साधन साधना र साध्यको बोधन, आफूले आफैलाई बुझ्ने यो अनन्त परीक्षण, मानवको अस्तित्वसँगै रहने अमूल्य धन, मूल्य मान्यता भाव र मर्मको सम्प्रेषण, अर्थ परिभाषा दर्शन सिद्धान्त क्रियाको प्रयोजन। योग नै त्यस्तो अनुभूति हो प्रीति प्रमोदको, जीवन उत्तम। ऋग्वेदले गर्यो व्याख्या बनेर ग्रन्थ पहिलो योगको, त्यसकै विवरण उपनिषदमा 108 योगाङ्गको, तय भयो विष्णु पुराणमा प्रत्याहारसम्मको, भागवत गीता भैरव तन्त्र 112 विधि पनि, एक चरण प्रत्याहार हुँदै धारणा अन्त्यमा ध्यान समाधिमै मिल्ने हो। घेरण्य संहिता भन्छ 6औं ध्यान र 7औं समाधि, हठ प्रतिपिकाको जोड छ 7औं ध्यान र 8औं समाधि, अष्टवक्र गीता शिव संहिता गोरक्ष संहिता, उद्देश्य एउटै समाधिमा अनुभूतिको प्रयोग प्रकाशै प्रकाश। योग दर्शनको थियो पहिलो अभ्यास प्रयास, आफ्नै स्वरूप योग सूत्रले बताउँछ, तप ध्यान आत्मा बोधन शिव बुद्ध सभ्यताको अन्तर सम्बन्ध हो। हठ मन्त्रलय र राजयोगको बताउँदा पार्वतीलाई भयो उदय मत्स्य गोरख, सप्तऋषि तन्त्र योग कुण्डलिनीको, शिव नै हुन् पहिलो गुरु, पाशुपत योग क्षेत्र पशुपतिको, हिमालय नेपालय नै हो पहिलो भूमि समाधि ध्यान योगको, हिमालय नेपालय नै हो पहिलो भूमि समाधि ध्यान योगको। सत ज्ञान पूजा पाठ भक्ति सङ्गीत सुदर्शन, सूक्ष्म व्यायाम प्रणव ओम प्राणायाम, बीज मन्त्र जप तप आसन क्रिया कर्म, बन्द मुद्रा चक्र सबै जागरण, यी सबै सके पार लगाउन भेटिन्छ अघि खोज्दै गए कोइला भित्र हिराको खजाना। हिन्दू होस् या बौद्ध, जैन होस् या इसाई, सजगता भित्रको होस राख्न सके मौन शान्त शीतल पूर्णता, त्यही हो खोजाई। बढाउँ अघि शिव बुद्ध जनक सभ्यतालाई, मिल्नेछ मुक्ति सारा जगत मानवलाई। गरौँ योग मनाउँ दिवस भई प्रेम पूर्ण नम्रता, रहौँ सबै स्वस्थ सुखी सम्पन्न खुसी आनन्द समता। गृहस्थाश्रम नै उच्च योगाश्रम भो, बसी घरैमा साधना अनुभूत गर्न सके योगलाई, जीवन उत्सव हो। बसी घरैमा साधना अनुभूत गर्न सके योगलाई, जीवन उत्सव हो। धन्यवाद।